दर्शकवृन्द नमस्कार। कार्यक्रम पोस्ट कोभिड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्ति न्यौपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले विश्व नै प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने उद्योग कलकारखानाहरू कतिपय बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलतः कोरोना नियन्त्रणमा आइसकेपछिको सिमेन्ट उद्योगका विषयमा आज हामी चर्चा गर्नेछौँ। यो उद्योगमा कोरोनाका प्रभाव के कस्तो रह्यो, अहिले उद्योगको अवस्था कस्तो छ र आगामी दिनमा सुधारका योजना के कस्ता हुन सक्छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाको प्रभावले संसारभरकै उत्पादन प्रभावित बन्यो। दैनिक उपभोग्य र अत्यावश्यक बाहेकका सेवा नचल्दा संसारभरि नै भोकमरी र बेरोजगारी समस्या बढ्न गयो। करोडौंको लगानीमा खुलेका धेरै कम्पनी र उद्योग 2 वर्ष जस्तो नचल्दा कतिपय व्यक्तिहरू पेसाबाटै पलायन हुने अवस्थामा पुगे, जसको मारमा नेपालको सिमेन्ट उद्योग पनि पर्यो। लामो समयको बन्दाबन्दी र लकडाउनका कारण यो क्षेत्रले पनि ठूलो क्षति बिहोर्नु पर्यो। सिमेन्टमा लगानी गर्ने लगानीकर्ताले मात्रै होइन, उक्त उद्योगबाट प्रत्यक्ष वा अप्रत्यक्ष फाइदा पाइरहेका धेरै कर्मचारीहरू पनि पेसाबाट पलायन हुनुपर्ने अवस्था आयो। सरकारका ठूला योजना ठप्प हुँदा र भएका कामको पनि समयमा बजेट निकासी नहुँदा व्यवसायीहरू समस्यामा परे। खर्बौंको लगानी रहेको सिमेन्ट उद्योगले प्रत्यक्ष रूपमा 10,000 भन्दा बढीलाई रोजगारी दिएको छ भने अप्रत्यक्ष रूपमा 50,000 भन्दा बढीले रोजगारीको फाइदा पाइरहेका छन्। तर कोरोनाले प्रत्यक्ष प्रभावमा परेका उद्योगहरू अझै उही लयमा नफर्किँदा रोजगारीको समस्या झनै बढेको पाइन्छ। तर हाल सिमेन्ट उद्योगहरू यथावत लयमा फर्किए पनि बजारको मागमा कमी आउँदा र सरकारी कामहरू सुचारू नहुँदा उद्योग थप धराशायी बनेको व्यवसायको गुनासो छ। बजारमा के भने उत्पादन क्षमताको आजको दिनमा सिमेन्ट उद्योगहरू सरदर 25% चलिरहेको छ। 25% क्षमतामा 25% क्षमतामा कुनै पनि उद्योग चल्दाखेरि यो चाहिँ सस्टेनेबल हुन यो दिगो हुन सक्दैन, घाटामा जान्छ। 50% भन्दा माथि गएपछि मात्रै अलिकति चाहिँ ब्रेक इभेनमा हुन्छ उद्योगहरू। त्यसकारणले सिमेन्ट उद्योग पनि 25% चल्दाखेरि चाहिँ घाटा पर्ने उद्योग हुन्छ। यो फेरि ठुलो क्यापिटल इन्सेन्टिभ धेरै चाहिँ नि ठुलो लगानीको उद्योगहरू हो। त्यसकारणले चाहिँ नि यो मागै नहुँदाखेरि चाहिँ नि यस्तो अवस्था आएको हो। एकातिर माग चाहिँ नि बढ्नुको सट्टा घट्ने, उत्पादन क्षमता चाहिँ नि लगानी पहिला त 2-3 वर्ष 4 वर्ष पहिला लगानी भएको अब कतिवटा उद्योगहरू यो वर्ष चाहिँ नि सञ्चालनमा आए होइन। अब लगानी गरेको 4-5 वर्ष 3-4 वर्षपछि सञ्चालनमा आउँदाखेरि त अनि एकदमै चाहिँ नि अप्ठ्यारो स्थिति, असहज स्थिति भयो। उता त्यो उत्पादन क्षमता चाहिँ वृद्धि भयो हाम्रो, अनि माग चाहिँ घट्दाखेरि त्यो ग्याप चाहिँ झन् बढ्यो र सरदरमा 25% उद्योग चलाउनुपर्ने स्थितिमा आयो। अब अहिले पनि भन्नुहोस् न, तपाईँहरूकै मिडियाहरूबाट आइरहेछ, हिजोको डाटा हेर्दाखेरि 11% चाहिँ नि जम्मा चाहिँ पुँजीगत खर्च भयो भन्ने कुरा आछ। त्यो 11%मा हुनसक्छ आधा 50% भयो नि 5-6% मात्रै पुँजीगत खर्च चाहिँ नि विकास निर्माणमा भयो। अनि चाहिँ सिमेन्टको खपत कहाँबाट हुने, डन्डीको खपत कहाँबाट हुने, बालुवा खपत, गिट्टीको खपत कहाँबाट हुने। अहिले गिट्टी उद्योगहरू चाहिँ नि 10वटा, अहिले आज मात्र मलाई खबर आएको, यहाँ एसएमएस आइरहेको छ, अहिले दिउँसो मिटिङ गरेँ भनेर 10वटा क्रसर उद्योगहरू बन्द भयो, ठुल्ठुला क्रसर उद्योग बन्द भएको छन् भन्ने कुरा आछ। अब क्रसर उद्योग बन्द भएपछि, सिमेन्ट उद्योग बन्द भएपछि के हुन्छ भनेदेखि निर्माण विकास निर्माण कामहरू नभएपछि यो ट्रकहरू सबै बन्द हुन्छन्, टिपरहरू होइन, त्यसको ढुवानीका त्यसका चालकहरूले काम पाउँदैनन्। त्यसलाई चाहिँ नि चिया खुवाउने ठाउँ चिया पसलले चाहिँ काम पाउँदैन, अनि त्यो टायर पसलले काम पाउँदैन होइन, रासन पसलले काम पाउँदैन। यसको मल्टिप्लायर इफेक्ट हुन्छ। त्यस कारणले चाहिँ नि 1,000 जनाले प्रत्यक्ष रोजगारी गुमायो भने त्यसको 10,000 जनाले अप्रत्यक्ष रोजगारी गुमाउँछन्। त्यस कारणले एकदमै यो भयावह स्थिति सिर्जना हुन सक्ने सम्भावना चाहिँ हामीले देखिरहेछौँ। त्यही भएर हामी आज पनि हामी मिटिङ गर्दैछौँ। यो त अब हाम्रो उद्योगलाई त सङ्कटग्रस्त उद्योग भनेर घोषणा गर्नुपर्छ भन्ने कुरामा छौँ हामी त। ग्लोबल र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अप्ठ्यारो परेको स्थितिमा हाम्रो आन्तरिक विभिन्न खिचातानीले गर्दाखेरि राष्ट्रव्यापीका नियमहरू, अनेक अरू नियमहरू चाहिँ नि फेरि के भने कडा बनाउँदै गएर यही बेलामा चाहिँ नि जहाँ गाह्रो त्यही साह्रो भन्छ नि,
जहाँ गाह्रो त्यहीँ साह्रो पार्न हुँदैन कि। अहिले त सहजता सरकारले अथवा सरकारी निकायले अथवा राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूले अरू चाहिँ नि सहजकर्ता निकायहरूले चाहिँ नि सहजीकरण गर्ने बेला हो नि, अप्ठ्यारो परेको बेलामा सजिलो परेको बेला राम्रो स्थितिमा पो त अलिकति टाइट गर्दै लाने, कडाउ गर्दै लाने, नियमनकारी निकायले बढी कडाइका साथ नियमन गर्ने बेला हो। अहिले यस्तो अप्ठ्यारो परेको बेलामा घाँटी निचर्दिएपछि के हुन्छ, राष्ट्र ब्याङ्कको नीति पनि त्यस्तै आयो। अब ऋण पनि अब कोभिडको कारणले गर्दाखेरि जुन चाहिँ नि फेसिलिटीहरू पाएको थियो, रिफाइनेन्सिङ भएको थियो, त्यसको ऋण पनि अहिले तिर। अनि त्यसपछि चालु पुँजी कर्जा पनि अहिले नै चाहिँ नि सङ्कुचन गरिदेऊ। अनि बजारमा चाहिँ नि ब्याङ्कहरूको लागि पनि सिडी रेसियो सिसिडी रेसियोहरू अहिले नै घटाएर चाहिँ नि लगानीयोग्य रकम घटाइदेऊ। सबै कुरा चाहिँ नि एकताले गर्दाखेरि चाहिँ नि के भनेदेखि त्यो गाह्रो परे बेला साह्रो परेर घाँटी थिचिदिएर चाहिँ मार्ने जस्तो कुरा भएर उद्योगहरू मर्छन्। उद्योगहरू मऱ्यो भनेदेखि हामी त एक दुईजना त उद्योगीहरू मरौँला, कहिले आत्महत्या गर्लान्, कहिले चाहिँ नि जे छ त्यसरी चाहिँ नि सस्टेन गर्लान्। तर राज्य पनि मर्छ नि त, राज्यको सम्पत्ति पनि मर्छ। आज 300 अरबको लगानी भएको सिमेन्ट उद्योग डुब्यो भनेदेखि 300 अरब रुपियाँ चाहिँ नि राज्यको डुब्नु भनेको जनताको डुब्नु हो नि, त्यसमा 80% 75% पैसा त जनताकै छ नि। नेपालमा विगत 6 दशकदेखि सिमेन्ट प्रयोग गरेर संरचना निर्माण सुरु भएको देखिन्छ। स्वदेशमै सिमेन्ट उद्योग सञ्चालन हुनु पूर्व भारत, चीन लगायतका अन्य मुलुकबाट नेपालमा सिमेन्ट भित्रने गरेको थियो। तर बजारको माग हत्तै बढ्न थालेपछि नेपालमै सिमेन्ट उद्योग सञ्चालन गर्ने उद्देश्य अनुरूप सन् 1975 मा चोभारको हिमाल सिमेन्ट उद्योग स्थापना गरेर नेपालमा व्यावसायिक रूपमा सिमेन्ट उत्पादन सुरु गरिएको थियो। तर उक्त उद्योगले मात्रै माग धान्न नसकेपछि हेटौँडा र उदयपुर सिमेन्ट कारखानाको पनि स्थापना भयो। विभिन्न कारण देखाएर उक्त उद्योगहरूले प्रभावकारी काम गर्न नसकेपछि सिमेन्टमा निजी क्षेत्रको प्रवेश भएको हो। नेपालमा अहिले सरकारी तथा निजी क्षेत्रका गरी 65 वटा विभिन्न किसिमका उद्योगले 25 मिलियन टन सिमेन्ट उत्पादन गर्न सक्दछन्। तर सरकारी मातहतमा रहेका उद्योगको प्रभावकारी काम नहुँदा उद्योग डुब्ने र सरकार घाटामा जाने प्रवृत्ति हुँदै आएको छ। तर कोरोना लगायतका महामारीले लामो समय प्रभावित भए पनि घाटामा रहेको उदयपुर सिमेन्टमा भने सुधारको आशा देखिन थालेको छ। कोरोनाको प्रभावको कारणले जुन अर्थतन्त्र, नेपालको अर्थतन्त्र मात्र होइन विश्वव्यापी अर्थतन्त्रमा जुन असर पर्यो, त्यो कारणले गर्दाखेरि मान्छेहरूले अलिकति घर निर्माण गर्न, जग्गाहरू खरिद गर्न, बिक्री गर्न सहज रूपमा पाएनन् होइन। सेयर बजारमा प्रभाव पर्यो, सबैतिर प्रभाव परेको कारणले गर्दाखेरि मान्छेसँग आय स्रोत नभएपछि घर बनाउने कुरालाई अलिकति स्थगन गर्ने, पर सार्ने, यो कारणले गर्दा पनि सिमेन्टको बजार चाहिँ अलिक खस्कदो रह्यो, एउटा पहिलो कुरा। दोस्रो कुरा के रह्यो भने यो जुन सिमेन्टको डिमान्ड चाहिँ कस्तो ठाउँमा हुन्छ भने कन्स्ट्रक्सनको कामहरू जति नेपालमा विकास निर्माणको काम हुन्छ त्यति धेरै सिमेन्ट प्रयोग हुने हो होइन। त्यसो हुँदाखेरि अहिले के देखियो भने पछिल्लो चरणमा विकास निर्माणमा अथवा विकास बजेट चाहिँ एकदम न्यून खर्च भएको कारणले गर्दाखेरि पनि सिमेन्टको माग कम हुन गयो र मुलुकमा अलिकति प्रतिस्पर्धात्मक हिसाबले हेर्ने हो भने करिब अहिले 65 वटा उद्योगहरू सञ्चालनमा छन्। जुन बेला नेपालमा 3 वटा मात्रै सरकारी उद्योग थिए, हिमाल सिमेन्ट, उदयपुर सिमेन्ट र हेटौँडा सिमेन्ट, यो 3टा उद्योगले धानेको अवस्थामा 81 धेरै उद्योगहरू आउँदाखेरि पनि मार्केट त्यही धेरै विस्तार नहुँदा, विकास निर्माण काम नहुँदा, घर धेरै निर्माण नहुँदाखेरि एउटा कम्पिटिसन पनि अलि निकै बढेर गयो। तर पनि अब मैले खास गरी उदयपुर सिमेन्टको महाप्रबन्धकको हैसियतले यहाँलाई भन्नुपर्दा उदयपुर सिमेन्टको एउटा अलग्गै विशेषता छ, गैँडा छाप सिमेन्ट। यो गैँडा सिमेन्ट पाएसम्म मान्छेले सकेसम्म अर्को सिमेन्ट प्रयोग गर्दैन। किन यसमा भन्दाखेरि यसको क्वालिटीको कुरामा जाउँ। क्वालिटी चाहिँ यसको चुनढुङ्गा जुन छ, चुनढुङ्गा चाहिँ को जुन म्याग्नेसाइट अक्साइड भन्छ MgO, त्यो चाहिँ लेस देन 2%, अरू सबै चुरेतिर 5% को हाराहारीमा MgO छ होइन। जति कम भयो त्यति राम्रो हुन्छ। त्यसो भएकोले MgO एकदम कम भएको, CaO जुन क्याल्सियम अक्साइड छ त्यो चाहिँ 52% सम्म हाम्रो चाहिँ क्याल्सियम अक्साइड छ। जबकि अरू उद्योगहरूको माइन्सहरू हेर्दाखेरि 45% आउँदा पनि उहाँहरू रमाउनुहुन्छ
भनेपछि हामी धेरै स्ट्रङ छौँ। हामी त यसै 43 ग्रेडको सिमेन्ट त यत्तिकै उत्पादन गरौँ भने पनि निस्किन्छ। 53 ग्रेड हामीले निकालिरहेको छौँ। 53 ग्रेड भन्दा पनि कहिलेकाहीँ बढी ग्रेडको हाम्रो सिमेन्ट निस्किन्छ। त्यसले गर्दाखेरि अहिले भूकम्पकै यो गएको भूकम्पको हामीले सर्वेक्षण गरेका रहेछौँ। त्यहाँ म जानुभन्दा पहिला 2072 सालको जुन ठाउँमा गैँडा सिमेन्ट प्रयोग भयो त्यो ठाउँमा धेरै घरहरू सुरक्षित रहेको अवस्था पाइयो। त्यसले गर्दाखेरि अब सिमेन्टमा खासै धेरै मूल्यको प्रभाव पनि 150 रुपियाँ बोराको महँगो हुँदा पनि त्यो चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ इन्भेस्ट गर्नु पर्दैन सिमेन्टमा। त्यसले घर बनाउने करोडौँ रुपियाँ खर्चेर घर जो बनाउँछ त्यसले सुरक्षाको दृष्टिकोणले पनि हेर्नु पर्यो। त्यसो हुँदाखेरि यो गैँडा सिमेन्टको चाहिँ अहिले पनि माग चाहिँ हामीसँग प्रशस्त छ। तर हामीले एउटा समस्या के छ, हाम्रो उद्योग 30 वर्ष पुरानो उद्योग हो। 30 वर्षदेखि हामी 49 सालदेखि कमर्सियल प्रोडक्सन गरेको, 51 सालमा जापान सरकारले हामीलाई जिम्मा लगाएर गएको, त्यस पछाडि निरन्तर हामी चलिरहेका छौँ। तर यसलाई व्यवस्थित व्यावसायिक रूपले चलाउन नसकेको कारणले गर्दाखेरि हामी कहाँ ठुलो घाटा पनि बेहोर्दै आएको अवस्था थियो म जाँदाखेरि। अब म गइसकेपछि अलिकति जस्तै म जाँदाखेरि दिनको प्रोडक्सन चाहिँ 3500देखि 4000 प्रोडक्सन थियो बोरा, 3500देखि 4000 प्रोडक्सन थियो भनेदेखि म गइसकेपछि त्यसलाई अलिकति मर्मत सुधार गरेँ, केही कुराहरू व्यवस्थापनमा सहजता ल्याएँ, कर्मचारी साथीहरूलाई मोटिभेसन गरियो र करिब 7400 बोरा चाहिँ हामीले 78-79 मा एभरेजमा हामीले निकाल्न सफल भयौँ। जबकि हाम्रो 16800 बोरा निकाल्ने क्यापासिटी हो होइन। भनेपछि 50% पनि हामी छैनौँ। अहिले 41% को क्यापासिटीमा हामी चलिरहेका छौँ भन्दा त्यहाँ नि झन्डै हामी BEP मा पुगिसकेका छौँ। बराबरी जस्तो नाफा नोक्सान बराबरी जस्तो अलिकति कता नाफै छोएको हो कि जस्तो देखिन्छ। भनेपछि हामीले अलिकति प्रयास गरेर 16800 बोरा निकाल्यौँ भने त हाम्रो अहिलेको कस्टिङको आधारमा, जबकि डिजेलको 100% बढाएको छ, कोइला 50% दाम बढाएको छ, तपाईँको कर्मचारीको तलब 15%देखि 25%मा बढाएको छ, यो अवस्थामा पनि हामी 10,000 बोरामा BEP हुन सक्छौँ भने 10,000 भन्दा माथि बोरा हामी उत्पादन गऱ्यौँ भने त स्वतः तपाईँको चाहिँ हामी नाफामा जान्छौँ। यो स्किमको लागि अलिकति हामीले केही मेसिनहरू रिप्लेस गर्नुपर्ने छ, केही मेसिनहरूलाई क्यापिटलाइज टाइपको एउटा चाहिँ मर्मसम्भार, अलिक ठुलो मर्मसम्भार गर्नुपर्ने छ। केही नयाँ प्रविधि जस्तै क्याल्सनार प्रविधि, हामीसँग क्याल्सनार 2टा उद्योग हेटौँडा र हामी कहाँ मात्रै क्याल्सनार प्रविधि छैन, अरू सबै तपाईँको उद्योगहरूलाई क्याल्सनार प्रविधि लागेको छ। क्याल्सनार प्रविधि लाग्यो भने 25% कोइला कन्जम्सन कम हुन्छ भने खर्च कसरी कम गर्न सकिन्छ एउटा हामीले त्यो सोच्नुपर्ने छ र आम्दानी अथवा उत्पादन कसरी बढाएर हामी धेरै बजार लिन सक्छौँ त्योतर्फ सोच्यौँ भने हामी कस्टिङमा पनि अलिक कम भएर आउँछौँ। त्यसो हुँदाखेरि चाहिँ कम्पनी चाहिँ राम्रो हुन्छ भएर हामीले त्यो स्किम बनाएर उद्योग मन्त्रालयले त्यसलाई स्वीकृति गरेर अर्थ मन्त्रालयमा ऋण सहयोगको लागि 3 वर्षको लागि ऋण दिनुहोस्, हामी त्यो ऋण 3 वर्षमा फिर्ता गर्छौँ र हामी उद्योग बनाएर उत्पादन बढाउँछौँ भएर हामीले प्रपोजल पेश गरिरहेको छ। अलिकति इन्डियासँग रिलेसन कायम राखेर अलिकति हाम्रो चाहिँ कूटनीतिक पहल गरेर यसलाई यदि हामीले एक्सपोर्ट गर्न सक्ने खालको परिस्थिति रहने हो भने हाम्रा उद्योगहरू सबै उद्योग चल्छन्, फुल क्यापेसिटीमा चल्छन्। हामीसँग खानी प्रशस्त छ। हाम्रै खानीको कुरा गर्नुहुन्छ भने त्यो हामी कहाँ करिब उद्योगबाट 27 किलोमिटर माथि पैदल मार्ग, 13.5 किलोमिटर माथि हाम्रो रोपवे छ। रोपवे अहिले पनि हामी रोपवे सञ्चालन गरिरहेका छौँ होइन। त्यो रोपवेबाट चाहिँ आफै बिजुली पनि जेनेरेट हुन्छ, एउटा कायदा चिजहरू पनि छ, त्यसलाई संरक्षण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो ठाउँमा सिन्धाली भन्ने ठाउँमा एउटै रक, वानली वान रक, तलदेखि माथि एउटै ढुङ्गो छ। त्यो भएर हाम्रो युनिफर्मिटी पनि छ क्या हाम्रो क्वालिटीमा, तलदेखि माथि एउटै ढुङ्गा हो, 5 वर्ग किलोमिटर फैलेको छ। त्यसको क्यापेसिटी चाहिँ 7,35,00,000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने क्षमता हो। जापानले अध्ययन गरेर हामीलाई दिएको जुन प्रतिवेदन छ त्यसमा 7,35,00,000 मेट्रिक टन। अहिलेसम्म हामीले 30 वर्षमा जम्मा 38 लाख मेट्रिक टन मात्रै हामीले उपयोग गरेका छौँ। भनेपछि अब के गर्नु त भन्दाखेरि एउटा यो उद्योगलाई पनि रिनोभेसन गरेर यसलाई सरकारी उद्योगको रूपमा अगाडि बढाउँदै जाने एउटा पहिलो प्रोग्राम सर्ट टर्ममै यो त गरिहाल्नु पर्यो इमिडिएटली, नभए त्यहाँ करोडौँ अरबौँ रुपियाँको दायित्व छ। भोलि कर्मचारीलाई तिर्नुपर्ने, कहाँबाट ल्याएर तिर्ने, सरकारकै आउने हो फेरि ठोकिएर, हामी कमाएर तिर्छौँ, सरकार दायित्व पनि फर्चट गर्छौँ, तपाईँको ऋण पनि फिर्ता गर्छौँ। हामीलाई त्यति 50-60 करोड रुपियाँ दिनुहोस् भनेर भन्दाखेरि अल्झेको अल्झै भइरहेको छ। अब त्यसको एउटा मार्ग प्रशस्त होला भन्ने हामी अपेक्षा गरौँ। अब दोस्रो हाम्रो प्रोग्राम एउटा लङ टर्म भिजन चाहिँ के छ भने जुन हाम्रो त्यो 7 करोड अलमोस्ट 7 करोड जुन स्टक छ त्यसलाई पनि हामीले कम 25-30 वर्षमा सक्यौँ भने अर्को पहाड फेरि त्यो नजिकै छ। हामी रिसर्च गरेर त्यो सबै त्यो चुरे पर्वत चाहिँ सबै चुनढुङ्गाको चुरे पर्वत हो। त्यसो भएकोले अब त्यो 7 करोडलाई हामी PPP मोडलमा त्यहाँको आम नागरिक
उदयपुरवासी आम नागरिक हाम्रा कर्मचारीहरू तपाईँको त्यहाँ 8वटा पालिका 1 नम्बर प्रदेश अझ मधेस प्रदेशसम्म पनि गरेर एउटा हामी संरचना बनाउने उद्योगको पनि तपाईँको चाहिँ उदयपुर सिमेन्टलाई पनि एउटा त्यो उसको भ्यालुएसन गरेर जग्गा र तपाईँको चाहिँ खानीको भ्यालुएसन गरेर सेयर दिने र बाँकी रहेको चाहिँ त्यो सेयरलाई नै न्यूनतम बेन्चमार्क मानेर एउटा चाहिँ पब्लिकलाई पनि हामी चाहिँ आह्वान गर्ने, पब्लिकबाट पुगेन भने हामी प्राइभेट सेक्टरलाई पनि हामी आह्वान गर्ने र पिपिपी मोडलमा एउटा गजबको पिपिपी मोडल बन्छ र त्यो हिसाबले हामीले गर्न सक्यौँ भने पनि हामी ठुलो उद्योग 6000 देखि 10000 मेट्रिक टन एकै दिन उत्पादन गर्न सक्ने, अहिले 800 मेट्रिक टन उत्पादन गर्ने छ हामीसँग, 6000 देखि 10000 को हामी उद्योग स्थापना गर्न सक्छौँ, हजारौँ मान्छेलाई रोजगारी दिन सक्छौँ। 3 अरबभन्दा बढी राजस्व सङ्कलन हुन्छ एन्युअल्ली। खानी हामी 98% भ्यालु एडिसन हुने चिज अरू कहाँ के छ भनेपछि यो खानीलाई नै हामीले उपयोग गरेर हामीले चाहिँ अब देशलाई एउटा धनी बनाउनलाई एउटा ठाउँ, एउटा बाटो, एउटा सूत्र सबै त्यही म भन्दिनँ, तर त्यो सूत्र हामीसँग नजिकमा सहज तरिकाले हुने खालको छ। त्योतर्फ चाहिँ सरकारले ध्यान दिनु पऱ्यो, उत्पादन बढाउनु पऱ्यो, उत्पादकत्व बढाउनु पऱ्यो र हामी चाहिँ एक्सपोर्ट गर्न सक्ने खालको क्यापेसिटीमा हामी बन्नु पऱ्यो भनेर हामीले चाहिँ बार यो कुराहरू एउटा अध्ययन कार्यदल पनि बनेको छ उद्योग मन्त्रालयमा, हामी त्यसमा होमवर्क गरिरहेका छौँ। यदि त्यो प्रोजेक्ट सक्सेस भयो भने एउटा ठुलो उद्योग हामी जहाँ खानी छ, खानीकै नजिकै हाम्रो सुकौरा भन्ने ठाउँ छ, त्यहाँ उद्योग स्थापना गर्ने हामीले एउटा लक्ष्य लिएर पनि अगाडि बढेका छौँ। नेपालमा रहेका 65 वटा सिमेन्ट उद्योगमध्ये 20 वटा उद्योगले आफ्नै कच्चा पदार्थ प्रयोग गरेर सिमेन्ट उत्पादन गरिरहेका छन् भने 45 वटा सिमेन्ट उद्योगले कच्चा पदार्थ अन्यत्रबाट ल्याएर सिमेन्ट उत्पादन गरेको अवस्था छ। त्यस्तै हाल 1 खर्ब 50 अर्ब बराबरको सिमेन्ट नेपालमा नै खपत हुने गरेको छ भने 1 खर्ब 60 अर्ब रुपियाँ बराबरको सिमेन्ट निर्यात गर्न सक्ने हैसियतमा नेपाली उद्योगहरू रहेका छन्। तर विदेशमा निर्यात गर्नका लागि नीति नियम र भारत सरकारसँग समन्वय नहुँदा समस्या आएको उद्योगीहरू बताउँछन्। यद्यपि ढुवानी लागत बढी हुने र सिमेन्टको मूल्य पनि बढ्ने हुँदा तेस्रो मुलुकमा भन्दा पनि नेपालसँग सीमा जोडिएका चीनको तिब्बत, भारतीय सीमा जोडिएका भारतका विभिन्न सहर र बङ्गलादेशमा सिमेन्ट निर्यात गर्न पहल हुनुपर्ने व्यवसायीको भनाइ छ। सरकारले नेपाली सिमेन्ट उद्योगीमाथि हेर्ने दृष्टिकोण विभेदकारी भएका कारण उद्योगीले सोची जस्तो उत्पादन र बजारीकरण गर्न नसकेको उनीहरूको भनाइ छ। सिमेन्ट उद्योग स्थापना गर्न 26 वटा सरकारी निकायसँग समन्वय गर्नुपर्ने र लाइसेन्स लिने प्रक्रियादेखि उत्पादन गरेर बजारमा लैजाँदा तिर्नुपर्ने करको अवस्थाका कारण व्यवसायमा थप कठिनाई हुन गएको हो। स्थापना भएका उद्योग बन्द भए 10 बिघा जमिन बाहेक अन्य सरकारी हुने नियम लागू गरेका कारण सिमेन्टको लागत बढाउन उद्योगीहरू बाध्य भएको उनीहरू बताउँछन्। विभिन्न सरकारी निकायलाई कर तिर्ता तिर्दै उद्योगको लागत बढ्ने र पूर्वाधार विकासको अभावका कारण ढुवानी लागत समेत बढ्न गएको हुँदा सरकारले त्यसमा ध्यान दिनुपर्ने व्यवसायीको भनाइ छ। सिमेन्ट उद्योगमा परेको कोरोनाको प्रभावबाट बाहिर आउन बैंक ब्याज दर घटाउन, समयावधि थप गर्न र सहजै ऋण पाउने वातावरण बनाउनु पर्ने उद्योगीहरूको जोड छ। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोनाले सिमेन्ट उद्योगमा पारेको प्रभावका विषयमा चर्चा गरेका थियौं। अब हामी यो क्षेत्र सुधारका लागि निजी सँगसँगै सरकारी क्षेत्रको के कस्तो पहल हुनु जरुरी छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। नेपाल पूर्वाधारका क्षेत्रमा पर्याप्त सम्भावना भएको र नयाँ परियोजना निर्माण भइरहेको देश हो। आधुनिक किसिमका घर बनाउने, सडक, जलविद्युत, सिँचाइ जस्ता क्षेत्रमा सरकारी र निजी लगानी बढ्दै जाँदा सिमेन्टको माग र खपत अझै केही वर्षसम्म बढ्दै जाने देखिन्छ। अहिले सरकारको स्वामित्वमा रहेका उदयपुर सिमेन्ट, मकवानपुरमा रहेको हेटौँडा सिमेन्ट उद्योगसहित 61 उद्योग सञ्चालित छन् भने निजी क्षेत्रबाट 11 रोटरी क्लिन प्लान्टका उद्योग सञ्चालनमा रहेका छन्। तीमध्ये सिराहामा रहेको मारुति, धनुषामा रहेको कसमस, हेटौडामा रहेको शिवम, धादिङमा युनाइटेड सिमेन्ट रहेका छन्। त्यस्तै पूर्वी नवलपरासीमा होङसी, पश्चिम नवलपरासीमा सर्वोत्तम, रूपन्देहीमा अर्घाखाँचीमा शुभश्री, अग्नि, दाङमा घोराही र दाङमै सोनापुर सिमेन्ट उद्योग रोटरी क्लिन प्लान्ट सहित सञ्चालनमा छन्। VSK प्रविधिमा आधारित धनकुटामा नियाले, पर्सामा शालिमार, परासीमा बुटोल, रूपन्देहीमा रिलायन्स,
धादिङमा केपी, रोल्पामा रोल्पा र कपिलवस्तुमा भूगर्भ सिमेन्ट उद्योग सञ्चालनमा रहेका छन्। रोटरी प्लान र VSK प्रविधिमा सञ्चालित उद्योगले क्लिङ्कर समेत उत्पादन गर्ने गर्दछन्। यसै गरी देशभर 41 ग्राइन्डिङ सिमेन्ट उद्योग सञ्चालित छन्। तर सिमेन्ट उद्योगीलाई सरकारी तवरबाट आवश्यक प्रोत्साहन र नीति नियम नबन्दा समस्या भएको व्यवसायीको भनाइ छ। हामी कहाँ के छ भने एक त सरकारी बजेट टाइममा खर्च भइदिएन भने टाइममा आउँदैन। अर्को समस्या के छ भने कि खानी र उद्योगसम्मको बाटो जुन छ नि अझ पनि सहज रूपमा राम्रो भएको छ। हाम्रो जति पनि खानी छ माउन्टेन पहाडतिर छ होइन, त्यो पहाडबाट उद्योगसम्म आउँदाखेरि बाटोहरू कम सिजनल बाटोहरू छ, बन्द भइरहन्छ, पानी 3-4 महिना बन्द हुन्छ बर्खाको बेलामा, त्यसपछि फेरि बाटो बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ यस्तो नेपालमा त्यो एउटा युनिक प्रब्लम चाहिँ देखिया छ। त्यसको अलावा लोड सेडिङ हामी कहाँ अझ पनि हिउँदमा चाहिँ लोड सेडिङ भइरहेछ। जस्तै अहिले पनि लोड सेडिङ भइरहेछ। कन्टिन्युअस बत्ती पाएन भने यो उद्योगको नेचर के हुन्छ भने 1 मिनट पनि लोड सेडिङ हुनु हुँदैन, कन्टिन्युअस बत्ती चाहिन्छ। किनभने हामी कहाँ जुन किल्न हुन्छ नि त्यसमा 1100-1200 डिग्री टेम्परेचरमा ढुङ्गालाई पगालिन्छ नि होइन। अनि त्यो 1 मिनट पनि बन्द भयो भने फेरि रिहिटिङ गर्नुपर्ने अवस्थाले आउँछ। त्यो चाहिँ कन्टिन्युअस पावर र क्वालिटी पावर चाहिँ पाइरहेको छैनौँ अझ पनि हामी। त्यो ठुलो प्रब्लम छ। अब मेजर कुराहरू भन्दाखेरि यिनीहरू नै हुन्। अनि अर्को चाहिँ नीतिमा कुरा मैले बिचमा बोलेँ है, जुन खानीबाट लिनुपर्ने पर्मिसन, वनबाट लिनुपर्ने पर्मिसनहरू हुन्छ नि त्यो एउटा लेन्दी प्रोसेस छ, त्यसमा धेरै टाइम लाग्छ। जुन अब पहिला खानीमा लिनु पऱ्यो, त्यसपछि वनमा गएर लिनु पऱ्यो। एकै ठाउँबाट गरिदिएको भए पनि हुन्छ। फेरि खानी र वनको कन्फ्लिक्ट पनि हुन्छ। यसको रोयल्टी खानीले लिने कि वनले लिने भन्ने हुन्छन्। हामी त वनजन्य वस्तु भनेको त जमिन मुनि भएको खानी भयो, जमिनभन्दा माथि भयो वनजन्य भयो भन्ने हाम्रो सोचाइ हुन्छ। तर त्यो वनको क्षेत्रमा त्यहाँ खानी यदि जमिन मुनि भएको खानी छ भने त्यसको रोयल्टी पनि वनले लिने कि खानीले लिने भन्ने विवाद भइरहन्छ जहिले पनि। त्यस्ता कुराहरू नीतिगत जुन समस्याहरू छ, आखिरमा लिने भनेको राज्यकै ढुकुटीमा जाने हो, डिपार्टमेन्ट मात्रै फरक पर्ने त हो नि होइन। ती कुराहरूको लागि होइन नीतिगत सुधारहरू छन् होइन। अब हामीले एक्सपोर्ट पनि सुरु गरेका छौँ, निकासी यहाँबाट भइरहेछ बिस्तारै, धेरै क्वान्टिटीमा नभए पनि एक किसिमले डिमान्ड चाहिँ राम्ररी आउन सुरु भएको छ। यी कुराहरू छन्। अब एउटा सबभन्दा ठुलो समस्या चाहिँ सुधार गर्नुपर्ने हामी अब नेपाल र भारतको ट्रिटी जुन छ नि अहिले एउटा, त्यो अनुसार हामी भारतबाट थर्ड कन्ट्रीको सामान ल्याउन पाउँदैनौँ। त्यो चाहिँ ट्रिटीले नै रोक्या छ। अब कोइला जुन आउँछ त्यो अस्ट्रेलियाबाट आउँछ वा साउथ अफ्रिकाबाट आउँछ। हामी आफै झिकाउँदाखेरि कलकत्ता ल्याउनु पऱ्यो, जसले गर्दाखेरि त्यसको कस्ट चाहिँ हाई हुन्छ। त्यही कोल ठुल्ठुलो जहाजमा इन्डियामा पनि इम्पोर्ट हुन्छ। हामी त्यो सामान ल्याउन पाऊँ भन्दाखेरि अब त्यो ट्रिटीले रोक्या छ। त्यो ट्रिटीलाई सुधार गरिदिएर यदि इन्डियाबाट हामी ल्याउन पायौँ भने त्यो कस्ट चाहिँ घट्न आउँछ हाम्रो, अझ हामी निकासी गर्न अझ बढी कम्पिटिटिभ हुन्छ होला। ती कुराहरू चाहिँ सुधार गर्नुपर्छ। र नीतिगत अघि पनि भने मैले त्यो जुन वन र खानीको जुन समस्या छ, आइई गर्नुपर्ने, EIA गर्नुपर्ने, त्यो एकदमै लामो प्रोसेस छ। त्यसलाई सक्दो छिटो गर्न पायो भने अलिकति कस्ट चाहिँ घट्छ त्यसबाट पनि। नेपालमा सिमेन्टका लागि अत्यावश्यक कच्चा पदार्थ प्रचुर मात्रामा उपलब्ध छ। भारत, बङ्गलादेश र चीन जस्ता तीव्र रूपमा आर्थिक विकास गरिरहेका निकट छिमेकीको बजार लक्षित गरेर निर्यात गर्ने गरी सिमेन्ट उद्योगमा लगानी बढाउने हो भने नेपालको महत्त्वपूर्ण निर्यातको वस्तु बन्ने व्यवसायी बताउँछन्। खानीको रोयल्टी, वातावरण प्रदूषण, सडक कर, महँगो विद्युत, अघोषित विद्युत कटौती, कोइला आयातमा झन्झट लगायतका कारणले नेपाली सिमेन्टको उत्पादन लागत उच्च भएको हुँदा त्यसमा सरकारले ध्यान दिनुपर्ने देखिएको छ। सरकारले विद्युत महसुलमा सहुलियत दिने, बैंकको किस्ता सरलता, कर्जाको समयावधि थप गर्नुपर्ने र व्यवसायलाई प्रोत्साहन गर्ने खालका नीति नियम ल्याउन सके मात्रै सिमेन्ट उद्योगमा सुधार हुन सक्ने देखिन्छ। धेरै उद्योगीहरू हामी चाहिँ अब चाहिँ हाम्रो उद्योगै देशमा चल्दैन भने साँचो लिनु पर्यो पनि भनेर गइसक्यो। हाम्रो ब्याङ्कको ब्याज तिर्न नसक्ने स्थिति भयो, किस्ता तिर्न नसक्ने भइसक्यो। र अब देश विकास हुन्छ, संहितामा विदेश गइसक्यो, 7वटा चाहिँ प्रदेश छन्। यो प्रदेशको चाहिँ प्रदेशमा चाहिँ धमाधम काम हुन्छ, राम्रो हुन्छ भनेर हामी चाहिँ हौसिएर सिमेन्ट उद्योगहरू खोल्यौँ अनि एक्सटेन्सन गऱ्यौँ।
अनि त्यसको चाहिँ उत्पादन लागत बढायौँ, उत्पादन क्षमता पनि बढायौँ, हामी ठिक भयौँ। तर सरकार त फेरि त छैन, त्यही खर्च मात्रै बढी छ होइन, अन्तखेरि चाहिँ विकासमा त खर्चै भएको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज हामी चाहिँ पछि परेका छौँ। अब मेन कुरो नयाँ सरकार बन्यो, अब चाहिँ नि अब बितेका कुरालाई सम्झेर गाली गरेर काम छैन। अब चाहिँ उहाँहरूले चाहिँ नि प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई होइन, उहाँहरूलाई चाहिँ घचघच्याउनु पऱ्यो। मेरो सुझावहरू त के हो भने उहाँहरूले चाहिँ नि नीति निर्माण गरेर राम्रोसँग गरेर त्यसलाई चाहिँ नि पालना हुबहु पालना गरिदिनु पर्यो। हरेक विभागीय मन्त्रालयले, विभागीय मन्त्रीहरूले ती कुराहरूमा चाहिँ बढी जोड दिनु पऱ्यो। न कि अब आफ्नो चाहिँ पार्टीको काम गरेर रिबिन काटेर हिँड्ने होइन, विभागीय मन्त्री बसेर यो काम किन भएन, यो काम यो यति दिनभित्रमा यो काम हुन्छ र यति पैसा छ, यतिमा ल पैसा ठिकै छ, यो वर्ष चाहिँ 5 अरब छ भने 5 अरब खर्च गरौँ न, नभएको 10 अरब बजेट राखेर 5 अरब आदि खर्च भयो नभनौँ। जति छ त्यसलाई चाहिँ हामी चाहिँ विभागीय मन्त्रालयले र चाहिँ त्यसलाई चाहिँ शोध भर्ना गरेर राम्रोसँग चाहिँ टाइम टु टाइम काम गरेर फलो गरेर उहाँहरूले किन भएन, किन के कारणले भएन भने त्यो कुरा खोजिन्दै गरेर काममा इम्प्लिमेन्ट्समा जानुपर्ने हुन्छ। सबै मन्त्रालयहरू चाहिँ एकदमै चाहिँ जुझारुको रूपमा जानुपर्ने हुन्छ। यो चाहिँ मेरो उहाँहरूलाई सल्लाह छ। देशभित्रै सिमेन्टको खपत बढाउन सडकलाई अलकत्रे पिचका सट्टा कङ्क्रिट ढलान गर्ने नीति ल्याउन व्यवसायीले माग गर्दै आए पनि उक्त पद्धति निकै महँगो हुने भएकाले सरकारले उक्त प्रक्रियालाई अघि बढाउन सकेको छैन। तसर्थ विकास बजेट खर्च समयमै गर्ने, खर्च हुने रकमको दर बढाउने र अर्थतन्त्र सुधारका उपायमा सरकारको विशेष पहल र चासो हुने हो भने सिमेन्ट उद्योगले फड्को मार्न सक्ने देखिन्छ। अन्यथा कोरोनाले धरापमा परेको धेरै व्यवसाय सङ्कटग्रस्त व्यवसायको रूपमा घोषणा गर्ने दिन आउन सक्ने व्यवसायी बताउँछन्। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको सिमेन्ट उद्योगको विषयमा चर्चा गरेका छौँ। यो उद्योगमा कोरोनाको प्रभाव के कस्तो रह्यो, अहिलेको अवस्था कस्तो छ र सुधारका लागि सरकारी र निजी क्षेत्रको पहल कस्तो हुनु जरुरी छ भन्ने विषयमा आज हामीले चर्चा गरेका छौँ। आजलाई कार्यक्रम यति नै। अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। नेपाल टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।